2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस संक्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमितको संख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ। नमस्कार, मेरो नाम अप्सरा नेपाली हो। कुन ठाउँ भन्नुभयो? गुडगाउँ। गुडगाउँबाट। भारतको गुडगाउँबाट आउनुभयो। कहिले आउनुभयो? 6 दिन अगाडि। अनि यहाँ चाहिँ घर कहाँ हो तपाईँको? बेलादुखै। अनि यहाँ क्वारेन्टिनमा बसिरहनु भएको छ राष्ट्रिय माध्यमिक विद्यालयमा। यहाँको बसाइ कस्तो छ तपाईँको? राम्रो छ। अनि कुनै समस्या छ खानपान यताउति? छैन। अनि बाटोमा आउँदा तपाईँलाई कुनै दुःख कष्ट भयो कि भएन? कसरी आउनुभयो? भएन, गाडीमा बस्न आएँ। सुनौलीसम्म बसमा आउनुभयो, त्यसपछि यताबाट गएर गाउँपालिकाको बसमा आउनुभयो? को हुनुहुन्छ यहाँ अहिले क्वारेन्टिनमा तपाईँको परिवारको? इन्डियामा कोसँग बस्नु भएको थियो तपाईँ? के गर्नुहुन्छ इन्डियामा? हजुर। अहिले यहाँ क्वारेन्टिनमा सन्तुष्ट हुनुहुन्छ? हस्, धन्यवाद। नमस्कार, कोरोना विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीले यस कार्यक्रममा रहेर गुल्मी जिल्लाका विभिन्न स्थानीय तहले कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि के कस्ता प्रयासहरू गर्नुभएको छ भनेर छलफल गर्दैछौँ। यसभन्दा अगाडि गुल्मी जिल्लाका विभिन्न स्थानीय तहमा ओडागत रूपमा पुगेर त्यहाँ भइरहेका विषयवस्तुबारे यहाँलाई जानकारी हामीले गराएका छौँ। आज यसै सन्दर्भमा हामी गुल्मी जिल्लाको एक स्थानीय तह रुरुक्षेत्र गाउँपालिकामा छौँ। रुरुक्षेत्र गाउँपालिकाको वडा नम्बर 3 थानापतिमा छौँ र यहाँको वडा कार्यालयमा रहेर यस वडाले यो महामारी नियन्त्रण रोकथामको लागि के कस्ता प्रयासहरू गरेको छ, भारतबाट आउनेहरूलाई व्यवस्थापन कसरी गरिरहेको छ, क्वारेन्टिनको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शेषनारायण पौडेल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। अनि कोरोना भाइरसले विश्व नै आक्रान्त भइरहेको छ। यो समयमा तपाईँ आफू चाहिँ कतिको सुरक्षित छु जस्तो लाग्छ? हामीले सुरक्षाको लागि हामी प्रयास त गरिराखेका छौँ। आफू बचेर मात्रै अरूलाई बचाउन सकिन्छ, सबै नागरिकहरूको सुरक्षा गर्न सकिन्छ भन्ने ढङ्गले। तर परीक्षणको अभावमा अब हामी क्वारेन्टाइनहरूमा अथवा चाहिँ हरेक मान्छेहरूसँग हरेक ठाउँमा पुग्न पर्ने भएको हुनाले
हामी अब सुरक्षित छौँ या असुरक्षित भन्ने कुरा यकिन गर्न सकिने अवस्था चाहिँ छैन, किनभने PCR चाहिँ चेक गर्ने वा अन्य प्रकारको चाहिँ चेक गर्ने खालको अवस्था छैन। तर अहिलेसम्म हामीले सुरक्षाका सबै सावधानीहरू चाहिँ प्रयोग गरेका छौँ, त्यसकारण म सुरक्षितै रहेको चाहिँ मैले महसुस गरेको छु। जब नेपालमा यो भाइरस देखिन थाल्यो केही रूपमा, अहिले त एकदमै सङ्क्रमण फैलिँदो र बढ्दो क्रममा छ, त्यति बेला तपाईँहरूले गाउँ समाजमा यो भाइरसबारे केही पनि थाहा थिएन जति बेला यसको सुरुवात थियो, तपाईँहरूले के कस्ता कार्यहरू गर्नुभयो सचेतनाका? हामीले सुरुमा विशेष गरी यो चैतको पहिलो हप्ताबाट हामीले समुदायमा टोलमा यस्तो सचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्ने, यहाँका सङ्घ संस्थाहरू को यहाँ सामान्य भेलाहरू राख्ने र त्यहाँबाट चाहिँ सचेत गर्ने काम गऱ्यौँ सुरुको चरणमा। अनि त्यसपछि सुरुमा विशेष गरेर चैतको 5-7 गतेपछि अब लकडाउन हुँदैछ भन्ने थाहा पाइसकेपछि त्यति बेला पनि 20-30 जना चाहिँ यो विशेष गरेर भारतमा नोकरी गर्न गएका चाहिँ मान्छेहरू घरमा लकडाउनभन्दा अगाडिसम्म चैतको 10 गतेसम्म आइपुगिसकेको अवस्था थियो र हामी ती सबै घरहरूमा पनि पुग्यौँ जो त्यति बेला इन्डिया डाउन भएको थियो। उहाँहरूको घरमा पुगेर चाहिँ हामीले घरलाई होम क्वारेन्टाइनको रूपमा प्रयोग गरेर यो आफ्नो र आफ्नो परिवारको चाहिँ स्वास्थ्य सुरक्षाको लागि पालना गर्नुपर्ने विभिन्न नियमहरूको बारेमा हामीले घरमै गएर पनि जानकारी चाहिँ गराउने काम गऱ्यौँ। अनि त्यस्तै चाहिँ हामीले हाम्रा महिला स्वयंसेविकाहरूलाई पनि यो घरमा टोलमा चाहिँ यो कोरोनाको बारेमा चाहिँ समुदायलाई चाहिँ चेतना दिलाउने र स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउनका लागि चाहिँ परिचालन गर्ने काम गऱ्यौँ। यस्तै चाहिँ विद्यालयका शिक्षकहरूलाई पनि हामीले चाहिँ यसमा परिचालन गऱ्यौँ। यसरी हामीले चाहिँ सुरुमा एउटा सचेतनामूलक कार्यक्रमहरू सबै टोलमा प्रत्येक घर परिवारमा पुग्ने ढङ्गले चाहिँ सञ्चालन गरियो। तपाईँहरूले सञ्चालन गरेको त्यो सचेतनाका कार्यक्रमहरूले चाहिँ समाजमा कतिको प्रभावकारी हो, मूल्याङ्कन गर्नुभयो? त्यसले सकारात्मक प्रभाव पार्यो, तर मान्छे चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणबाट तत्काल चाहिँ मान्छेमा त्यस्तो के नकारात्मक असर परि पनि नहाल्ने, अनि हरेक मान्छेले चाहिँ म स्वस्थ छु भन्ने र आफ्नै घर दलानमा आफ्नै गाउँठाउँमा कोरोना सङ्क्रमणबाट चाहिँ मान्छेहरू आफै समस्यामा अथवा नपर्दासम्म वा नजिकैबाट कोही समस्यामा परेको व्यक्तिलाई चाहिँ नदेख्दासम्म मान्छेहरू हामीले जुन ढङ्गले चाहिँ अब स्वास्थ्यका लागि सुरक्षाका लागि जुन ढङ्गले चाहिँ हामीले सल्लाह दियौँ, उहाँहरूलाई चाहिँ विभिन्न ढङ्गले ओरिएन्टेसन गऱ्यौँ, तदनुसार हामीले चाहे जति प्रतिफल त आएन। किनभने मान्छेले सुरुका दिनहरूमा लकडाउनलाई पनि जुन ढङ्गले चाहिँ व्यवस्थापन गर्न खोजिएको थियो, लकडाउनको जुन मर्म थियो त्यसलाई पनि सम्पूर्ण रूपले चाहिँ पालन गरेको त देखिएन। तर स्वास्थ्य सुरक्षाका धेरै उपायहरू हामीले हाम्रा सरकारी निकायहरूमा पनि यो प्रवेश गर्नुभन्दा अगाडि प्रवेशद्वारमै चाहिँ अब बाल्टीमा पानी साबुन राखेर साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा चाहिँ सिकायौँ र घर परिवारहरूमा पनि साबुन पानीले हात धुने, बाहिर चाहिँ भिडभाडमा जाँदा मास्क लगाउने लगायतका चाहिँ सुरक्षाका उपायहरू सबैले प्रयोग गरेको देखियो। त्यसपछि यो भाइरस अलिकति फैलिन थालेपछि नेपाल सरकारले एसई पनि स्थगित गर्यो र चैत्र 11 गतेबाट लकडाउन गर्यो। त्यसपछि अलिकति लामो समय हुँदै गर्दा विशेष गरी मजदुर वर्गहरूलाई असर पर्यो भने राहत पनि वितरण गर्नुभयो यहाँहरूले गाउँपालिका मार्फत। के कसरी कस्तो व्यक्तिहरूलाई कति परिवारलाई दिनुभएको थियो? हाम्रो विशेष गरेर यो असङ्गठित क्षेत्रका मजदुरहरूले लकडाउनको कारणले चाहिँ काम गर्न पाएनन्, उनीहरूको चाहिँ दैनिक रोजीरोटी चलेन। त्यसकारण चाहिँ उनीहरूलाई यो राज्यले लकडाउन गरेर उनीहरूले काम गर्ने अवसरबाट वञ्चित हुन परेको हुनाले उनीहरूलाई जीविका चलाउनको लागि राहत दिनुपर्छ भन्ने मनसायका साथ जुन राहत वितरणको चाहिँ प्रोग्राम आयो, तदनुसार हामीले चाहिँ 76 सालकै चैतको 27 गते 57 घर परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। त्यति बेला राहतको अपेक्षा गर्नेहरूको सङ्ख्या चाहिँ तुलनात्मक रूपमा अलि बढी थियो, तर हामीले चाहिँ अब पहिलो चरणमा यो सबैलाई त्यो ढङ्गले वितरण गर्न पनि सम्भव छैन र जुन ढङ्गले चाहिँ असङ्गठित क्षेत्रका मजदुरहरू अनि यो लकडाउनका कारणले चाहिँ दैनिक ज्यालादारीमा काम गर्नेहरूले काम पाएनन्
र उनीहरूको चाहिँ अब रोजीरोटी चलेन भन्ने खालको अवस्था। त्यति धेरै सहर बजारहरूमा दिनदिनै कमाउने र दिनदिनै खाने जस्तो ढङ्गको अवस्था हाम्रो गाउँमा चाहिँ त्यति धेरै थिएन, अलिकति कम मात्रै थियो। केही मान्छेहरू अत्यन्तै विपन्न अवस्थाका, विपन्न परिस्थितिका, वास्तवमा चाहिँ उनीहरूलाई सधैँभरि जो राहतको आवश्यकता पर्ने खालका होइन, कोही चाहिँ अब वृद्धहरू अथवा चाहिँ घरमा अलिकति अशक्त असहाय मान्छेहरू चाहिँ रहेको त्यस्तो परिवारहरूमा हामी 57 घर परिवारलाई चाहिँ राहत वितरण गरियो। पछि चाहिँ नि मैले पनि पाउनु पर्ने थियो अथवा नपाउनेले पायो, पाउनेले पाएन भन्ने गुनासो आयो वडामा? गुनासो आयो। गुनासो चाहिँ विशेष गरेर हामीले 57 घर परिवारलाई राहत बाँडिसकेपछि जब उनीहरूले घर घरमा राहत पुर्याए र अब उनीहरूले आफै पनि प्रचार गरे, हामीलाई चाहिँ वडा कार्यालयले यसरी राहत दियो, वडा कार्यालयले बोलाएको थियो, हामीले राहत पाइयो भन्दै गइसकेपछि अरू मान्छेहरूले पनि होइन उनीहरूभन्दा हाम्रो अवस्था पनि उस्तै हो, उनीहरूभन्दा हामी पनि कुनै कारणले चाहिँ कम थिएनौँ, त्यसकारण उनीहरूले राहत पाउँदा हामीले पनि पाउनुपर्छ भन्ने खालका गुनासोहरू त आए। उनीहरूलाई हामीले चाहिँ कोही जस्तो हामीले रेकर्ड लिने, तथ्याङ्क लिने सन्दर्भमा भुलवश छुटेको अथवा चाहिँ अब कोही हाम्रो नजर नपुगेको खालका मान्छेहरूलाई हामीले फेरि चाहिँ राहत वितरण गर्दाखेरि तपाईँहरूलाई फेरि चाहिँ हामीले छुटाउन्नौँ, तपाईँहरूको आवश्यकता जसको हो त्यो आवश्यकता अनुसार चाहिँ हामीले तपाईँहरूलाई सम्बोधन गर्छौँ भन्ने ढङ्गले चाहिँ आश्वासन दिने काम गऱ्यौँ। त्यसरी चाहिँ आश्वासन दिइसकेपछि तत्कालमा त्यो सेलाएर गयो। अनि त्यसपछि चाहिँ हामीले यो यसरी राहत बाँड्नुभन्दा अब हाम्रा थुप्रै केही सामाजिक विकास निर्माणका कामहरू, कहीँ खानेपानीका चाहिँ मुहानका संरक्षणका सरसफाइका कुराहरू, बाटोघाटो चाहिँ अब यो अलिअलि पानी आएर चाहिँ बिग्रिरहेको अवस्थामा यिनी सामाजिक क्रियाकलापहरूमा मान्छेहरूलाई लगाउनुपर्छ, काम दिनुपर्छ। खासै चाहिँ अब लकडाउनका कारणले उनीहरूले काम पाएनन् र काम नपाउनको कारणले उनीहरूको जीविका चलेन भनेर चाहिँ दिएको राहत हो। त्यस कारण हामीले काम नै सिर्जना गरेर काम दिनुपर्छ भन्ने ढङ्गले हामीले दोस्रो चरणमा कामका लागि खाद्यान्न भनेर चाहिँ हामीले सूचना गऱ्यौँ, व्यापक ढङ्गले सूचना गऱ्यौँ। र त्यति बेला पनि हामीले यो राहतको रूपमा यदि तपाईँलाई अहिले जीविका चल्ने अन्य माध्यम बाटाहरू छन्, तपाईँको चाहिँ अब परिवारमा कसैको चाहिँ अब सरकारी नोकरी छ अथवा परिवारको कुनै सदस्यको चाहिँ पेन्सन निवृत्ति भरण छ, यस्तो चाहिँ व्यवस्था छ भने नआउनुहोस्, यो चाहिँ राहतको रूपमा हो। यदि तपाईँको चाहिँ अब दैनिक गुजारा नचल्ने खालको चाहिँ अवस्था छ भने मात्रै राहतको रूपमा यो कामका लागि खाद्यान्नको कार्यक्रममा सहभागी बन्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई सूचना गऱ्यौँ। र तदनुसार चाहिँ 134 जना व्यक्तिहरू, एक परिवारबाट एकजनाको दरले हामीले एक परिवारबाट एकजनाभन्दा बढीलाई पनि दिएनौँ र आवश्यकता नभएकोलाई पनि हामीले सकेसम्म त्यसमा सहभागी नहुनका लागि अनुरोध गऱ्यौँ। 134 जना चाहिँ सहभागी हुनुभयो। उनीसम्म काम लगायौँ र दैनिक 500 का दरले 6500 उहाँहरूको चाहिँ कामको भुक्तानी, पारिश्रमिक चाहिँ भुक्तानी दिने क्रममा छौँ। यो काम चाहिँ हामीले भर्खरै 2-3 दिन अगाडि सम्पन्न गऱ्यौँ। अब त्यो चाहिँ उहाँहरूलाई प्रत्येकलाई 13 दिनको कामको पारिश्रमिकको चाहिँ अवस्थामा छौँ। यसले अब सामान्य समस्याहरू, यो राहत वितरण यो स्वाभाविकै हिसाबले चाहिँ यो अब समस्या रहित हुने विषय होइन। यसले सामान्य समस्याहरू आए पनि त्यस्तो ठुलो समस्या हामीले वितरण गरिएको सामग्रीको गुणस्तरमा अथवा हामीले दिएको वस्तुको बारेमा कुनै प्रकारको चाहिँ गुनासो आएन। हामीले राम्रै खाद्य पदार्थहरू सबै राम्रै ढङ्गको वितरण गरेका थियौँ, त्यसमा कुनै प्रकारको गुनासो आएन। तर मैले पनि पाउनुपर्छ भन्ने केही गुनासाहरू चाहिँ आएका थिए। यो अवस्थामा स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने स्वास्थ्य चौकीहरूमा आवश्यक स्वास्थ्य सामग्रीहरू छन्? स्वास्थ्य सामग्रीहरू हामीले सुरुदेखि जो उपलब्ध गरायौँ। सुरुमा चाहिँ अब यो लकडाउन सुरु हुनासाथ र त्यति बेलाको परिस्थितिमा सबै मान्छेहरूले कोरोना नबुझेको वा अत्यन्तै बढी तर्सिएको खालको अवस्था थियो। हामीसँग चाहिँ पर्याप्त स्वास्थ्य सामग्रीहरू पनि थिएनन्। स्वास्थ्य संस्थाहरूमा जाँदाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूले नजिकबाट चाहिँ थर्मोमिटरले चाहिँ ज्वरो पनि जाँच्न नसक्ने, मान्छेसँग छोइने हुन्न, नजिक पर्ने हुन्न, पर्यो भने चाहिँ सर्न सक्छ भन्ने खालको चाहिँ एउटा आशंका थियो। त्यसो भएको हुनाले हामीले चाहिँ पहिले स्वास्थ्य संस्थामा थर्मोगन उपलब्ध गराउने काम गऱ्यौँ। त्यसपछि चाहिँ N95 मास्कहरू उपलब्ध गराउने काम गऱ्यौँ। अनि त्यसपछि चाहिँ यदि मिल्दाजुल्दा लक्षण भएकै मान्छे आयो भने त्यसलाई पनि उपचार गर्नुपर्छ भनेर
पिपी सेटहरू चाहिँ उपलब्ध गराउने काम गऱ्यौँ। अनि स्वास्थ्य कर्मीहरूले आम्ने सामने भएर काम गर्दाखेरि सेवाग्राहीलाई पनि मेडिकल मास्कहरू चाहिँ उपलब्ध गराउने, सेवाग्राहीले पनि मेडिकल मास्क लगाएर चाहिँ उपचार गर्ने खालको वातावरण बनाइसकेपछि खासै हामीसँग त्यस्तो स्वास्थ्य सामग्रीको खासै अभाव चाहिँ रहेन। हामीले गाउँपालिकाले पनि त्यो स्वास्थ्य सामग्री उपलब्ध गराउने काम गर्यो, केन्द्रबाट पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध भए। हाम्रा केन्द्रका चाहिँ अब मान्यज्यूहरूले पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने काम गर्नुभयो। प्रदेश सरकारले पनि केही स्वास्थ्य सामग्री उपलब्ध गरायो र हामीले चाहिँ हाम्रो काठमाडौँमा रहेको यो थोरगा काठमाडौँ हाम्रो यो 3 नम्बर वडा, हामीले यस वडालाई थोरगा भन्छौँ, यहाँको चाहिँ काठमाडौँमा रहेको चाहिँ सम्पर्क समाजलाई पनि हामीले अनुरोध गऱ्यौँ केही स्वास्थ्य सामग्री पठाएर चाहिँ सहयोग गर्नुहोस् भनेर। उहाँहरूले पनि 2 सेट चाहिँ अब पिपी, एउटा थर्मोगन, 10वटा चाहिँ यो N95 मास्क, 50वटा चाहिँ सर्जिकल मास्क यस्तो पठाएर उहाँहरूले पनि सहयोग गर्नुभयो। र त्यसै त अहिलेसम्म पनि हामीलाई स्वास्थ्य सामग्रीको विशेष गरेर यो भाइरसको लागि बच्नको लागि प्रयोग हुने स्वास्थ्य सामग्रीको त्यति अभाव चाहिँ छैन। त तपाईहरू यसको तयारीमै जुट्नु भएको थियो यति बेलासम्म त। तर समस्या चाहिँ कहाँनिर भयो भने जब भारतमा रहेका नेपालीहरू अथवा यस वडाका मानिसहरू, नागरिकहरू गाउँ फर्किन थाल्नुभयो, त्यसपछि उहाँहरूको व्यवस्थापनमा अलिकति चुनौती देखियो। क्वारेन्टिन निर्माण गर्नेदेखि उहाँहरूलाई ल्याउने, बसाल्ने, खाने यावत कुराहरूमा यसको व्यवस्थापन कसरी गर्नुभयो? कहाँ कहाँ क्वारेन्टिन छन्, कसरी राख्नु भएको छ? सुरुमा भारतबाट हाम्रा नागरिकहरू रोजगारीको सिलसिलामा गएका र वहाँ गएर चाहिँ रोजगारी गुमाउनु परेका हाम्रा नागरिकहरू फर्किने सन्दर्भमा सुरुमा निकै समस्याहरू देखिए। उहाँहरूलाई क्वारेन्टाइन कहाँ बनाउने, कति ठाउँमा बनाउने, एउटा बनाएर एकै ठाउँमा राख्ने वा धेरै ठाउँमा बनाएर धेरै ठाउँमा राख्ने आदि इत्यादि विषयमा चाहिँ धेरै बहस छलफलहरू पनि भए। हामीले चाहिँ यो वडा समितिको तर्फबाट यहाँका समुदायका चाहिँ अगुवाहरू, सामाजिक कार्यकर्ताहरू, राजनीतिक दलका प्रतिनिधिहरू लगायत सबैलाई चाहिँ बोलाएर क्वारेन्टाइन व्यवस्थापन कसरी गर्ने, त्यसमा समुदायको भूमिका के हुने, गाउँपालिकाको भूमिका के हुने भन्ने सन्दर्भमा चाहिँ व्यापक बहस छलफल चलायौँ। र सुरुमा हामीले चाहिँ गाउँपालिकाले पनि के निर्णय गरेको थियो भने ती भारतबाट आएर क्वारेन्टाइनमा बस्नेहरूका लागि बिस्तारा पनि घरैबाट लग्नुपर्ने हुन्छ र खानाको व्यवस्था पनि घर परिवारले नै गर्नुपर्छ भन्ने खालको चाहिँ निर्णय गाउँपालिकाले पनि गरेको थियो। माथिबाट पनि त्यस्तै प्रकारको चाहिँ निर्देशन थियो। त्यो भइसकेपछि त खानेकुरा पुर्याउन, उहाँहरूको लागि सुत्ने, ओढ्ने, ओछ्याउने कपडाहरू पुर्याउनको लागि नजिकमा भयो भने समुदायकै नजिकमा रहेको विद्यालयमा त्यो क्वारेन्टाइन बनाइयो भने त्यहाँ सजिलो हुन्छ भन्ने खालको कुरा पनि थियो। त्यसले गर्दा हामीले चाहिँ यहाँ एउटा शारदा प्राथमिक विद्यालय, एउटा प्रेम विष्णुदेवी प्राथमिक विद्यालय, अमरदीप प्राथमिक विद्यालय र राष्ट्रिय माध्यमिक विद्यालय यिनमा चाहिँ सुरुमै क्वारेन्टाइन चाहिँ बनाउने र आवश्यकता अनुसार बाँकी रहेका अन्य प्राथमिक विद्यालयहरू बनाउने भन्ने ढङ्गबाट चाहिँ सुरुवात गऱ्यौँ। पहिला चाहिँ हाम्रा प्राथमिक विद्यालयहरूमा त्यो समुदाय कुन समुदाय, जुन समुदायका मान्छेहरू पहिला आए तिनीहरू त्यही प्राथमिक विद्यालयमै का नजिकका चाहिँ आएर पहिला प्राथमिक विद्यालयहरूमा क्वारेन्टाइनमा मान्छेहरू आए, त्यसपछि राष्ट्रिय माध्यमिक विद्यालयमा पनि आए। पछि चाहिँ सङ्ख्याको हिसाबले राष्ट्रिय माध्यमिक विद्यालयमा सबैभन्दा बढी भए र पछि हामीले त्यो निर्णय गरेको 5-7 दिनपछि चाहिँ हामीले त्यो निर्णयलाई पुनर्विचार गऱ्यौँ। किनभने यो खानेकुरा परिवारबाटै पुर्याउने कुरा एउटा असम्भव पनि हुन्छ। अर्को कुरो चाहिँ अब परिवारबाट एउटै क्वारेन्टाइनमा 30-40-50 जना मान्छेहरू बस्ने, 30-40-50 घरबाट मान्छेहरू चाहिँ आलु पालु बिहानको नास्तादेखि दिउँसोको खाना, फेरि साँझको नास्ता, साँझको खाना, यसरी चाहिँ मान्छेहरू आएकोले गर्दा त्यही भिडभाड हुनसक्छ र यो सङ्क्रमण चाहिँ समुदायसम्म पनि फैलिन सक्छ। त्यसो भएको हुनाले चाहिँ खानाको व्यवस्था हामी आफै गर्नुपर्छ भन्ने खालको चाहिँ व्यवस्था गरिसकेपछि हामीले क्वारेन्टाइनमा मान्छेहरू बसोबास गर्न थालेको 5-6 दिनपछि नै फेरि गाउँपालिकाबाटै हामीले चाहिँ खानाको व्यवस्था गर्ने। त्यसका लागि प्रति क्वारेन्टाइनमा बस्ने व्यक्तिलाई प्रति व्यक्ति चाहिँ 300 का दरले व्यवस्था गर्ने र त्यही 300 भित्र रहेर मेस चलाएर वा चाहिँ कुनै होटल वा कुनै व्यक्ति विशेषलाई लगाएर वा त्यही पैसाभित्र भान्से चाहिँ व्यवस्था गरेर सामग्री खरिद गरेर जसरी पनि 300 भित्रमा चाहिँ बिहान दिउँसो चाहिँ कमसेकम चिया, बिस्कुट अथवा अन्य खाजा र बिहान साँझ चाहिँ सादा दाल भात तरकारी चटनी खुवाउने भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यो गरिसकेपछि तुलनात्मक रूपले समुदाय मतलब घर परिवारका मान्छेहरू क्वारेन्टाइनमा आउने बस्ने त्यस्तो आइरहन पर्ने खालको चाहिँ अवस्था रहेन। खानाको व्यवस्था हामीले सबै ठाउँमा चाहिँ
कहीँ होटल भएको ठाउँमा होटलबाट, होटल नभएको ठाउँमा कोही व्यक्ति विशेषले चाहिँ जिम्मा दिएर चाहिँ खानपानको व्यवस्थाको सुरुवात गऱ्यौँ। त्यसले अलिकति चाहिँ सहज स्थिति भयो। अनि हामीले सुरुमै एउटा अप्ठ्यारो महसुस गरेको विषय के हो भने अब इन्डियामा पनि विभिन्न सहरहरूमा एउटा सुरक्षित ढङ्गले उहाँ बस्दा सुरक्षित ढङ्गले जसरी हामीले सुरक्षित ढङ्गले बसिरहेको महसुस गरेका छौँ त्यस्तै ढङ्गले चाहिँ सुरक्षित ढङ्गले उहाँ बसिरहेका मान्छेहरू हामीले चाहिँ अब सुनौलीबाट यता ल्याउने क्रममा भिडभाड ढङ्गले अथवा चाहिँ अब त्यसरी ल्याउन पनि बेठिक हुन्छ। त्यसकारण चाहिँ हामीले यहीँबाट यातायातको साधनको व्यवस्था गर्ने पठाउने त्यसमा चाहिँ हाम्रा मान्छे मात्रै होइन अथवा एउटा खास ठाउँबाट आएका मान्छेहरू मात्रै अलिकति हल्का ढङ्गले ल्याउनुपर्छ भन्ने ढङ्गले हामीले चाहिँ यहाँ बसको पनि व्यवस्था गऱ्यौँ। गाउँपालिकाभरिका ल्याउन का लागि हामीले 2वटा बस हाम्रो यहीँ क्वारेन्टाइनभित्र हामीले राखेका थियौँ। उताबाट सूचना आउने बित्तिकै हामीले यहाँबाट चाहिँ बस पठाउने अनि त्यसपछि त्यो बसले चाहिँ यहाँ ल्याउने ढङ्गले ल्याइयो। विशेष गरेर चाहिँ यो इन्डियाबाट मान्छेहरू यहाँ भित्रिने क्रम जेठको 10 गतेपछि चाहिँ सुरु भएर त्यो क्रम चाहिँ जेठको 20-25सम्म त तीव्र गतिमा चल्दै गयो। जेठको लगभग 25 पछि त्यो क्रम चाहिँ अलिकति मन्द बनेको छ। अहिले आउनेहरूको सङ्ख्या गाउँपालिकाभरि अथवा हाम्रो वडामा 1 जना आउने 2 जना आउने यस्तो चाहिँ भएको छ। हाम्रोमा अहिलेसम्म इन्डियाबाट आउनेहरूको सङ्ख्या इन्डियाबाट आएर यही हामीले जो बनाएका क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या 79 जना छ। 79 जना पुग्यो। तर हाम्रो चाहिँ इन्डियाबाट आएका हाम्रै वडाका मान्छेहरू तर आउँदा साथीहरू चाहिँ अरू गाउँपालिकाका भएको हुनाले 2-3 जना चाहिँ त्यस्तो बाहिर पनि गएर क्वारेन्टाइनमा चाहिँ बसेर आएको अवस्था छ। र अहिले 14 दिन चाहिँ क्वारेन्टाइनमा रहिसकेपछि आरडिटी टेस्ट गरेर आरडिटी टेस्टबाट नेगेटिभ चाहिँ रिजल्ट आएर अब घर जानेहरूको सङ्ख्या पनि अब अत्याधिक भइसकेको छ। अब आजको मितिमा हेर्दा त हाम्रो चाहिँ यहाँ अब क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या त्यो 24-25 मात्रै छ 79 जना मध्ये। अरू बाँकी चाहिँ 14 दिन पुरा गरेर चाहिँ फर्किसकेको अवस्था छ। अनि त्यो आरडिटी टेस्ट गरेर पोजिटिभ आएकोलाई हामीले अहिले अन्तल राख्ने खालको चाहिँ अवस्था नभएको हुनाले उहाँहरूको स्वाब पठाइएको छ पिसिआर टेस्टका लागि र उहाँहरूलाई चाहिँ हामीले अहिले त्यही क्वारेन्टाइनमै अलग कोठामा अलग ढङ्गले चाहिँ पोजिटिभ आएकोलाई पनि राखिएको छ। हाम्रोमा चाहिँ हाम्रो वडामा 6 जना यो आरडिटी पोजिटिभ आएको चाहिँ 6 जना हुनुहुन्छ। उहाँहरूलाई यहीँ राखिएको छ। अनि 1 जना चाहिँ यो कन्ट्याक्ट ट्रेसिङको आधारले एउटा जिप चाहिँ पठाएका थियौँ हामीले बिचमा अलिक केही मान्छे लिनको लागि। त्यो जिपमा आउने मान्छेहरूमध्ये चाहिँ 1 जनाको पिसिआर पोजिटिभ देखिएको हुनाले हाम्रो वडाका पनि त्यो जिपमा 1 जना आउनुभएको थियो। उहाँको चाहिँ पनि स्वाब पठाइएको छ। रिजल्ट चाहिँ आएको छैन। पछि चाहिँ यिनी 6 जना जो आरडिटी टेस्ट गर्दा पोजिटिभ आयो उहाँहरूको पनि स्वाब पठाइएको छ। रिजल्ट आएको छैन। र 14 दिनपछि जुन 7 दिनको होम क्वारेन्टाइन हो त्यसको लागि हामीले अहिले चाहिँ महिला स्वयंसेविकाहरूलाई विशेष परिचालन गरेका छौँ। क्वारेन्टाइनबाट 14 दिन क्वारेन्टाइनको बसाएपछि आरडिटी नेगेटिभ भएर को घरमा जानुभयो उहाँ घरमा जानुभन्दा अगाडि हाम्रो महिला स्वयंसेविका त्यो घरमा पुगेर उहाँ बस्ने चाहिँ कोठा छ छैन, कुन कोठामा बस्नुहुन्छ, त्यहाँ बस्दा चाहिँ शौचालयको प्रयोग अथवा बाथरुमको प्रयोग, त्यहाँको पानीको प्रयोग आदि इत्यादि कसरी गर्ने हो, अलग कोठाको व्यवस्था छ कि छैन, र घरमा चाहिँ घरलाई होम क्वारेन्टाइनको रूपमा प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू के हुन् भन्ने बारेमा चाहिँ हामीले पहिला महिला स्वयंसेविकाहरूलाई एक प्रकारको एउटा ओरिएन्टेसन दिएर उहाँहरूलाई चाहिँ हामीले प्रत्येक घर घरमा पठाएर घरमा पनि कमसेकम उहाँहरू 7 दिनसम्म होम क्वारेन्टाइनमा पनि सुरक्षित रहन सक्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले व्यवस्था चाहिँ मिलाएका छौँ। तपाईँले यो भाइरस नियन्त्रण रोकथामको लागि धेरै राम्रा प्रयासहरू गर्नुभएको छ। अब चुनौती पनि छ र एउटा अवसर पनि छ। तपाईँहरू बजेटको निर्माण गर्दै हुनुहुन्छ स्थानीय सरकारको आर्थिक वर्ष 2077-78 को लागि। भारतबाट फर्केकालाई यही रोजगारी सिर्जना गर्नु छ, खाद्य सङ्कट आउन सक्ने यो अवस्थालाई पनि टार्नु छ, बेरोजगार युवाहरूलाई रोजगारी दिनु छ। अब तपाईँको यो वर्षको कार्यक्रममा चाहिँ के विषयवस्तु समेटिएला छोटकरीमा? अब यो जुन ठुलो सङ्ख्यामा यो लकडाउनभन्दा अगाडि र लकडाउन भइसकेपछि अब अहिलेसम्म त हाम्रोमा भारतबाट मात्रै आउनेहरूको सङ्ख्या छ। त्यो सङ्ख्याले 100 लकडाउन अघि र अहिले पछि गएर 100 काटिसकेको छ। अब भारत बाहेक तेस्रो मुलुक र विशेष गरेर खाडी मुलुकबाट आउनेहरूको सङ्ख्या पनि
हुन्छ, किनभने त्यो क्रम सुरु भएको छ। केन्द्र सरकार उद्धार गर्दैछ, त्यसपछि कर्मश आउनु होला। लगभग चाहिँ 150-200 जति यहाँबाट विभिन्न देशहरूमा पुगेर रोजगारीमा रहेर आफू र आफ्नो घर परिवार पालिरहेका मान्छेहरू यहाँ आएर बेरोजगार हुने खालको चाहिँ अवस्था सिर्जना भएको छ। अब त्यसको लागि हाम्रो सम्भावना भनेको कृषि, पशुपालन, कृषि क्षेत्र नै हो। हामीले चाहिँ अब त्यो कृषिको यदि अब वैदेशिक रोजगारी गुमाएका अथवा अहिले यो विश्वव्यापी रूपमा आएको जुन चाहिँ अब यो कोभिड-19 को कारणले अब चाहिँ रोजगारीको लागि बाहिर भर्खर जान नसक्ने त्यस्ता चाहिँ त्यस्तो जनशक्तिका लागि हामीले सबैभन्दा पहिलो त यदि उनीहरूले चाहिँ अर्काको जग्गा हामीले यहाँ हाम्रो सामान्य भाषामा कुद भन्छौँ, लिजमा लिएर यदि उनीहरूले चाहिँ कृषि उत्पादनतिर लाग्न चाहन्छन् भने त्यसको लागि त्यो लिज बापतको सबै भाडा चाहिँ प्रदेश सरकारले तिर्ने भनेर प्रदेश सरकारले चाहिँ एउटा कार्यक्रम बनाइसकेको छ। हामीले चाहिँ यहाँ कार्यक्रम बनाउँदाखेरि एउटा उनीहरू यहाँ बसेर यदि व्यवस्थित ढङ्गले चाहिँ कृषि अथवा पशुपालनको तर्फमा जान्छन् भने हामीले चाहिँ बाख्रा पाल्ने हो भने कमसेकम चाहिँ 25 वा त्योभन्दा बढी चाहिँ बाख्रा पालेमा चाहिँ उनीहरूलाई व्यावसायिक किसानको रूपमा चाहिँ विभिन्न प्रकारको प्रोत्साहन दिने। अनि त्यस्तै चाहिँ अब भैँसी पाल्यो भने जस्तो भैँसी गाई हैन पालेर दुग्ध व्यवसाय गर्न चाह्यो भने भैँसी गाई खरिदको मूल्यमा चाहिँ 50% अनुदान दिने। त्यस्तै चाहिँ अब अन्य तरकारी खेती आदि इत्यादि गर्न चाह्यो भने त्यसमा पनि अनुदान दिने। र भोलि हाम्रो यहाँका चाहिँ जुन विकास निर्माणका चाहिँ आयोजनाहरू हुन्छन् नि, कुनै भौतिक संरचनाहरू निर्माण गर्ने कुराहरू हुन्छन्, बाटोघाटोहरू खन्ने कुराहरू हुन्छन्, त्यसमा पनि यिनी अन्य औजार उपकरणहरूको प्रयोग नगरेर उनीहरूलाई चाहिँ अब श्रममा यदि श्रममा आउन चाहन्छन् भने श्रमबाटै चाहिँ त्यस्ता योजनाका कार्यहरू पनि सञ्चालन गर्ने ढङ्गले चाहिँ हामीले योजना बनाएका छौँ। अब केही मान्छेहरू जो रोजगारीमा चाहिँ बाहिर गएका थिए उनीहरूसँग चाहिँ जग्गा जमिन पनि अत्यन्तै न्यून छ। 1-2 रोपनी मात्रै जग्गा जमिन हुनेहरू अथवा जग्गा जमिनै नहुनेहरू को सङ्ख्या छ। त्यसकारण उनीहरूलाई अब कृषि सम्बन्धी कार्यमा चाहिँ प्रोत्साहित गर्नका लागि जसको आफ्नो जग्गै छैन, अब त्यो कृषि सम्बन्धी कार्य, पशु सम्बन्धी कार्यमा लगाउनको लागि चाहिँ उनीहरूलाई त्यति सम्भव छैन। त्यसो भएको हुनाले हामीले चाहिँ अरूको जग्गा लिजमा लिएर खेती कृषि गर्न चाहने वा हामीले लघु यो उद्यमशीलता चाहिँ तालिम प्रदान गरेर लघु उद्यमी बनाउने यस्ता खालका चाहिँ योजनाहरू हामीले बनाउँदैछौँ। हामी यो अब आउने आर्थिक वर्ष 77-78 का लागि बजेट निर्माणको प्रक्रियामा छौँ। हाम्रो बजेट निर्माणको चाहिँ अब प्रक्रिया सुरु भएको छ। भोलि 5 गते हामीले चाहिँ गाउँसभा मार्फत हाम्रो गाउँपालिकाको नीति तथा कार्यक्रम चाहिँ पेश गर्छौँ भोलि गाउँसभामा। 10 गते हामीले चाहिँ हाम्रो बजेटलाई चाहिँ पास गर्छौँ। अहिले हामी बजेट निर्माणको चाहिँ अभियानमा लागिरहेका छौँ। हामीले चाहिँ अब सबै क्षेत्रबाट यो कोभिड-19 का कारण, यो विश्वव्यापी महामारीका कारणले जुन रोजगारीमा चाहिँ एउटा सबैलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा व्यापक चाहिँ बहस छलफल चलाएका छौँ। तर त्यसको अन्तिम रूप चाहिँ आइसकेको छैन। तपाईहरूले पक्कै पनि राम्रो काम गर्नुभएको छ यो भाइरस नियन्त्रणको लागि र अहिले भारतबाट अथवा अन्य तेस्रो मुलुकबाट फर्कनेहरूको लागि पनि कृषि र उत्पादनमा नै जोड दिने कार्यक्रम बनाउँदै हुनुहुन्छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसरी चाहिँ यहाँको महत्त्वपूर्ण सञ्चार माध्यम मार्फत हाम्रो कुरा राख्ने अवसर दिनु हो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले कोरोना विशेष कार्यक्रममा रहेर रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 आज हामीले कोरोना विशेष कार्यक्रममा रहेर रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 मा रहेर यहाँ भइगएका विविध कोरोना रोकथाम तथा नियन्त्रणका प्रयासहरूको बारेमा यहाँलाई जानकारी गरायौँ। कार्यक्रममा सहभागी भएकोमा वडा नम्बर 3 का वडा अध्यक्ष शेषनारायण पौडेललाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट क्यामेरामा अजयको साथमा महेशलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।